हितोपदेश 29 हामीले दुष्टताको अध्ययन गरिरहेका छौँ अनि त्यहाँ कसरी लेखेको छ भने when the righteous increase the people rejoice but when the wicked rule the people groan भनेर लेखेको छ। अनि जब धार्मिकताको वृद्धि हुन्छ, जब धर्मीहरू अधिकारमा हुन्छ, मानिसहरू रमाउँछ, तर दुष्टको हातमा अधिकार आउँदा तिनीहरू दुखी हुन्छ। अनि हामीले दुष्टताको परिभाषालाई सिकिरहेका छौँ अनि बाइबलमा यति विघ्न यसको विषयमा बात गरेको छ, धार्मिकता र दुष्टताको। अनि प्रभुले पनि गएर अन्तमा गएर हामीलाई फेरि धार्मिकताको विषयमा नै सिकाउनु भयो, धार्मिकता र राज्य नै खोज्नु भनेर प्रभुले भन्नुभएको छ। सो हामीले धार्मिकतालाई सिक्दै गर्दाखेरि हामीले दुष्टतालाई के हो भन्ने कुरा बुझ्दछौँ। किनभने हामीले दुष्टतालाई बुझेनौँ भने कतिवटा दुष्टता जस्तो देखिँदैन, तर के हुन्छ बादमा गएर त्यसको परिणाम मानिसले जीवनमा भोग्नुपर्छ है। अनि त्यो चाहिँ हामीले याद राख्नुपर्छ। अनि त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा हामीले कतिपल्ट दुष्टताको अभ्यास गर्दाखेरि हामीले थाहै पाएको हुँदैन यो दुष्टता हो भनेर। अनि त्यो अभ्यासले हामीलाई अल्टिमेटली नुक्सानीमा पार्छ। किनभने परमेश्वरले धार्मिक न्यायाधीश हुनुभएको कारणले गर्दाखेरि उहाँले त्यो कुराको एक दिन हामीबाट हिसाब माग्नुहुन्छ। यो कुरालाई हामीले सिकिरहेका छौँ परमेश्वरको वचनबाट। र हिजो हामीले एउटा कुरा के सिक्यो भने हामी दुवैपट्टि दाहिने र देब्रे धार्मिकताको हतियारले हामी सशस्त्र हुनुपर्छ। जसरी दोस्रो कोरिन्थी 6:7 लेखेको छ, दुवैपट्टि दाहिने र देब्रे धार्मिकताको हतियारले। अनि होइन भने चाहिँ हामी एकपट्टि अधार्मिकताको हतियार राख्छौँ, अर्कोपट्टि चाहिँ धार्मिकताको हतियार राख्छौँ। अनि परिआएको खण्डमा हामी धार्मिकताको हतियारलाई नचलाएर हामीले अधार्मिकताको हतियारलाई चलाउँछौँ। सो आज हाम्रो अध्ययनमा हामी कहाँबाट हेर्छौँ भन्दाखेरि दुष्टतालाई हेर्दैछौँ। यसो हामी 18 पद 11 पदलाई हामी हेर्छौँ। हितोपदेश 11:18 पदले यसरी भन्छ, दुष्ट मानिसले सत्यको धन कमाउँदैन, भलाइ रोप्नेले निश्चय नै प्रतिफल पाउँछ। सो बाइबलले सत्यको धनको बारेमा यहाँ बताउँदैछ है। ट्रु रिचेस लाई कमाउनु अथवा त्यसलाई इङ्ग्लिसमा चाहिँ ज्याला भनेको छ। The wicked earns deceptive wages, but one who sows righteousness gets a sure reward भन्नेछ। सो के भन्नेछ, दुष्टले चाहिँ एउटा छलको ज्यालालाई कमाउँछ अरे, अथवा दुष्ट मानिसले सत्यको धन कमाउँदैन। असत्यको धन चाहिँ छलको ज्याला हो। अनि यो छलको ज्याला चाहिँ संसारमा हामीले यसको राम्रो प्रतिफल पाउँछौँ। जब पनि एउटा मान्छेले छल्छ, जब पनि एउटा मान्छेले ठग्छ। मलाई एकजनाले मेसेज गर्नु भएको थियो, एउटा छोरीले, एउटा इमान्दार छोरीले के भनेर लेखेको थियो भन्दाखेरि उसको मेसेजमा यस भनेर लेखेको थियो, अङ्कल मेरो एउटा काममा चाहिँ घुस माग्दैछ, मैले घुस दिनुहुन्छ कि दिनु हुँदैन। अन्त मैले उसलाई भर्स पठाइदिएँ, अनि त्यो भर्समा चाहिँ घुस नल्याऊ किनभने यसले न्यायलाई बिगार्छ। अन्त उसले त्यो भर्स पढ्यो। अन्त उसले मलाई के भने, अङ्कल अन्त यसमा त घुस नलिनु पो भनेर लेखेको छ त, नदिनु भनेर लेखेको छैन भनेर है। अनि उसको सिन्सियर कुरा हो, किनभने उसले जस्तो लेखेको त्यस्तै बुझ्यो है। अनि हामी त्यो बेला परमेश्वरको कुरा त्यसरी नै बुझ्छौँ। अनि घुस लिँदाखेरि चाहिँ न्याय भत्किन्छ। अन्त त्यो मान्छेले घुस नदिई काम नै गर्दैन भनेर भनिरहेको छ भनेर मैले उसलाई फेरि अर्को मेसेज लेखेँ, त्यो मान्छेलाई गएर तिमीले भन, मेरो परमेश्वरको वचनमा चाहिँ यसरी भन्छ, घुस लिनुले चाहिँ न्याय बिगार्छ। तपाईँ मलाई घुस नदिई, अब भन्नुको मतलब चाहिँ तपाईँले मलाई घुस नलिई काम गर्नुहुन्छ नि। अब तपाईँले मलाई कर लगाएर म घुस दिन्छु पनि होला, तर त्यसले चाहिँ तपाईँको जीवनमा न्याय ल्याउँछ। सो तपाईँले न्यायको साथ घुस लिनुहुने भनेर एकपल्ट सोध्नुहोस् उसलाई है भनेर मैले भन्दै थिएँ। हुन्छ भनेर धेरैपल्ट नै मान्छेलाई त्यसरी संसारमा चाहिँ मान्छे त्यसरी भयङ्कर हुन्छ, घुस लिएर
अर्काको धन खाएर अर्काको धन दबाएर भयङ्कर गर्छ तर वेजेस अफ द विकेडनेस भन्छ त्यसलाई चाहिँ दुष्टताको ज्याला भनेर बाइबलले भन्छ। अनि दुष्टताको ज्यालाले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दुष्टले चाहिँ दुष्टताको ज्याला कमाउँछ। अब संसारमा दुष्टताको ज्यालाले भयङ्कर हुन सक्छ, उसले महलहरू बनाउन सक्छ, उसले बहुत कुरा गर्न सक्छ, तर त्यससँग जोडेको श्राप, त्यससँग जोडेको आँसु, त्यससँग जोडेको अन्यायको चाहिँ सबै प्रतिफल चाहिँ उसले पाउँछै पाउँछ। किनभने उसले आफ्नो काम बनाउनुको लागि उसले घुस दिएर घुस लिएर उसले काम बनाउने कोसिस गरिरहेछ। अनि जब पनि त्यो कुरा गर्छ त्यति बेला चाहिँ उसको विश्वासको जहाज पनि डुब्छ भनेकन हिब्रूको किताबले हामीलाई बताएको छ। अनि तिमोथीको किताब 6 अध्यायले बताएको छ। सो जब पनि तिमोथीको किताब 6 अध्यायको पहिलो तिमोथी 6 अध्यायमा भनेको छ कि एउटा छिट्टै धनी हुनुपर्ने मान्छेले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उसले आफैलाई अनेकौं किसिमको पीडाहरूमा पार्छ अनि उसको हृदयलाई बहुत कुराहरू छेडेको हुन्छ। किन भन्दाखेरि चाहिँ उसले दुष्टतालाई अभ्यास गरिरहेको छ अनि उसले घुस दिएर उसले छल गरेर उसले कार्य गर्ने कोसिस गरिरहेको हुन्छ। जस्तै स्कुलमा चिट गर्छ, उसले छल गरेर सफल हुन सक्छ अनि त्यो सफलताले उसलाई केही क्षणको लागि माथि पुर्याउन सक्छ, संसारमा ऊ भयङ्कर पनि हुन सक्छ, उसले ठुलो ओहदा पनि पाउन सक्छ। तर के हुन्छ त भन्दाखेरि चाहिँ अनन्ततामा चाहिँ त्यसको चाहिँ कटुनी चाहिँ जहिले पनि त्यो उसले दुष्टताको ज्यालाको कटुनी गर्छ। दुष्टताको ज्याला चाहिँ इटर्नल हो। जुनै पनि दुष्टताको यहाँ अहिले हामीले धनको कुरा हेर्छौँ, तर जुनै पनि दुष्टता मान्छेले गर्छ नि, जुनै पनि दुष्टता गर्छ त्यो चाहिँ छल कमाउँछ। जस्तो कि आमा बाउले छोराछोरीलाई उसको गलत कामहरू दोष नदेखाएर चाहिँ उसलाई घुस दिने कोसिस गर्छन्, उसलाई केही किनेर फकाएर गर्ने कोसिस गर्छ। दुष्टताको ज्याला हो। त्यसको ज्याला त उसले यो पृथ्वीमा पनि कटनी गर्छ, त्यही छोराछोरीले दुःख दिन्छ पृथ्वीमा पनि। अनि त्यसको ज्याला चाहिँ हामी अनन्ततामा पनि देख्छौँ। त्यो चाहिँ अनन्त मृत्यु पनि हुन्छ, किनभने उसले दुईटा कुरा उसको जीवनमा गरिरहेको छ। अनि हाम्रो जीवनमा जब हामी यस्तो किसिमको अभ्यासहरू ल्याउँछौँ, सो यस्तो किसिमको अभ्यास ल्याउने बित्तिकै बाइबलले यहाँ हामीलाई एकदमै सफासँगले भनेको छ, द विकेड अर्न्स डिसेप्टिभ वेजेस बट वान हु सोज राइचियसनेस गेट्स स्योर रिवार्ड। तर जसले धार्मिकतालाई छर्छ, जसले धार्मिकताको बिउहरू रोप्छ, उसले चाहिँ निश्चय नै उसको इनाम पाउँछ भनेको छ। धार्मिकताको बिउहरू रोप्नु भन्ने कुरा। सो हामीलाई बाइबललाई धार्मिकताको बिउ चाहिँ मेलमिलापमा रोपिन्छ भनेर बताएको छ। अनि त्यो चाहिँ सिड अफ राइचियसनेस चाहिँ पिस विथ गड। जब हामी परमेश्वरसँग मिलापमा आउँछौँ नि, हामी त्यति बेला धार्मिकताको बिउ रोप्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि आज हामीले परमेश्वरको वचनलाई सिक्दैछौँ। यो वचनले चाहिँ हामीलाई परमेश्वरसँग मिलापमा ल्याउनेछ। तपाईँ र मलाई परमेश्वरसँग मिलापमा आउनु भनेको चाहिँ हाम्रो परमेश्वरसँग सम्बन्ध रिस्टोर मात्रै हुनु होइन, तर हाम्रो जीवनको एक एकवटा कुरा हामी प्रभुको वचन अनुसार हामी जिउन थाल्छौँ। हाम्रो जीवनको सानोभन्दा सानो कुरा। अनि के भयो, परमेश्वरको क्यारेक्टर चाहिँ अब हामीमा के हुन थाल्यो, देखा पर्न थाल्यो। परमेश्वरको चरित्र चाहिँ हामीमा देखा पर्न थाल्यो। अनि अब तर डिसेप्टिभ वेजेसहरू मान्छेले छलको कमाई, छलको ज्यालालाई उसले जसै कमाउन थाल्छ। जस्तो उदाहरणको लागि एउटा छोरा या छोरी हुर्किँदै जान्छ, ऊ एउटा अवस्थामा पुग्छ, उसको जवानीपनमा, उसको किशोर अवस्थामा उसले आमा बाउको पछाडि बहुत कुरा गर्न थाल्छ, जो आमा बाउलाई थाहा छैन। जुनै पनि आमा बाउले आफ्नो छोराछोरीलाई कस्तो देख्छ, राम्रो देखिरहेको छ, किनभने उसले घरमा त त्यो कुराहरू कहिले पनि देखाउँदैन, तर पछाडि उसले छल गरिरहेको हुन्छ। अनि त्यो एक दिन अचानक के हुन्छ, एउटा धमाका हुन्छ, अचानक बर्स्ट हुन्छ। अनि त्यति बेला के भयो, अब उसले त्यसको कन्सिक्वेन्सेसहरू कमाउँछ। धेरैपल्ट त्यसरी नै एउटा जवान छोरी, एउटा जवान छोरा उसले परमेश्वरको विरुद्धमा, स्वर्गको विरुद्धमा अनि आमा बाउको विरुद्धमा कसरी काम गर्छ भन्दाखेरि चाहिँ उसले
उसले आफै सम्बन्धहरू विकास गर्दै गरेको हुन्छ। परमेश्वरको वचन सिकिरहेको छ, परमेश्वरको वचन जानिरहेको छ, उसलाई थाहा छ कि संसारसँग ऊ एउटै चालको हुँदैन, तर उसले आफ्नो साथीलाई देखेर कुनै कसलाई देखेर ऊ छिट्टो प्रभावित हुन्छ अनि उसले के गर्छ, परमेश्वरको वचनलाई उसले ओभरलुक गर्न थाल्छ। किनभने पापले चाहिँ हामीलाई इमिडिएटली मजा दिन्छ। पाप चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ पाप चाहिँ एउटा फास्ट फुड खाएको जस्तै हो। फास्ट फुड चाहिँ कस्तो हुन्छ, एकदम चटपटा मिठो है, जङ्क एकदमै छ। तर अब धार्मिकता चाहिँ कस्तो हो भन्दाखेरि त्यसले एकदमै खाना राम्रोसँगले प्रोसेस गरेर पकाएर खाएको जस्तै हो। सो पापले चाहिँ के दिन्छ भन्दाखेरि चाहिँ इमिडिएट मजा, चाँडै एकदमै सजिलोसँगले मजा आउने चाहिँ कहाँबाट आउँछ भन्दाखेरि फास्ट एकदम सजिलोसँगले मजा आउने चाहिँ पापबाट हो। छिट्टो मजा आउँछ त्यसले चाहिँ। मान्छेले किन पाप गरेको भन्दाखेरि चाहिँ पापले चाहिँ हामीलाई एकदम छिट्टो मजा आउँछ। हिजो मैले भनेको थिएँ नि, मृत्युमा पुर्याउने कुरालाई शैतानले पुरै डेकोरेट गर्छ नि त होइन। कुनै कुराले चाहिँ मृत्युमा पुर्याउँछ भनेर हामीले थाहा पायो त हामी त्यो कुरालाई कहिले पनि चुनाव गर्दैनौँ नि त। तर त्यसलाई त्यसले यति साह्रो बेसी डेकोरेट गर्छ, यति साह्रो बेसी सजाउँछ अनि त्यसलाई चाहिँ छुने बित्तिकै यस्तो मजा आउन थाल्छ, यति साह्रो मजा आउन थाल्छ उसलाई, यति साह्रो एकैछिनको मजा दिन्छ। त्यो मजा चाहिँ कस्तो हुन्छ भने 3 किसिमको मजा भनेको छ। एउटा चाहिँ के भनेको छ, आँखाको अभिलाषा, शरीरको अभिलाषा अनि जीवनको सेकी। 3वटा कुरामा त्यो मजाको चाहिँ नि त्यो हुन्छ। जस्तो कतिवटा कुरा यस्तो आँखालाई मजा आउँछ, मजा आउन थालिहाल्यो नि त उसलाई हेर्ने बित्तिकै, मजाको लाग्न थालिहाल्यो अनि त्यो उसलाई आँखाले मन परेपछि चाहिँ उसलाई के भयो, अब त्यसको कन्सिक्वेन्सेस जेसुकै होस् फर्स्टमा चाहिँ जहिले पनि त्यो त्यस्तै हुन्छ। जब हावाले त्यो फललाई शैतानले कन्भिन्स गर्यो त्यति बेला उसले के गरे, त्यो फललाई हेर्नमा असल अनि रहर लाग्दो अनि कसैलाई बुद्धिमान हुनको निम्ति खानुपर्ने रहेछ, त्यो फलको चाहना गर्नुपर्ने रहेछ। सो के भयो, शैतानले आएर फल त कोचार्दैन कहिले पनि हाम्रो मुखमा, पापलाई कोचार्दैन, तर त्यसले पापलाई यस्तो प्रकारले प्रस्तुत गर्यो के भन्ने हावालाई है, तिमीहरू कदापि मर्दैनौ, यु नेभर डाई। तिमीहरू किन मर्दैनौ भन्दाखेरि चाहिँ किनभने तिमीहरू ईश्वरको स्वरूपमा बनेको छौ, एलोहिमको स्वरूपमा बनेको छ। एलोहिम म छ, अब त्यो त लेखेको छैन त्यो आर्गुमेन्ट, तर उनीहरूलाई त त्यो कुरा त थाहा थियो नि, उनीहरू एलोहिमको स्वरूप छ। परमेश्वर त कहिले मर्नुहुन्न, इन्भिन्सिबल हो, परमेश्वरलाई मार्न सक्दैन। सो के भने, अब तिमीहरू कदापि मर्दैन, यु नेभर डाई, तिमीहरू कहिले पनि मर्दैनौ। फर्स्ट कुरा त्यो भन्यो। सेकेन्डमा के भन्यो, किनभने परमेश्वरलाई थाहा छ परमेश्वरले तिमीलाई कपी गरेको, कोही के बेला नि जब हामी सही शिक्षाहरू दिन्छ नि मान्छेलाई कस्तो लाग्छ, कपी गरे जस्तो लाग्छ नि है। मेरो जीवन, मेरो जवानी, मेरो इच्छाको विरुद्धमा उठ्दैछ मेरो आमा, मेरो बाउ, उनीहरूले कपी गरिरहेको छ, मलाई त्यस्तै लाग्छ। शैतानले यस्तो आफ्नो बनाइदिन्छ, हुनु त त्यसले केही चाहिँ दिँदैन चाहिँ, तर यस्तो एउटा शत्रुताको बिउ रोपिदिन्छ। त्यसको काम नै के हो, चोर्नु, मार्नु अनि नाश गर्नु। मैले मेरो छोराछोरीलाई अनुशासन गरेँ भने चाहिँ उसलाई कस्तो लाग्छ भन्दाखेरि नर्मली फर्स्ट रियाक्सन जसको पनि म आफैलाई पनि त्यस्तै लाग्थ्यो, के लाग्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ कपी गरेको, पैसा छ र पनि किनिदिँदैन, क्षमता छ र पनि गर्दैन, अरूलाई हो भने फेरि पुरा गर्छ, मलाई चाहिँ गर्दै गर्दैन। सुखी भयो। अब त्यो कुरासँग एकपल्ट कन्भिन्स हुन्छ नि, एकपल्ट कन्भिन्स भएपछि कस्तो लाग्छ, आफू चाहिँ शत्रु जस्तो लाग्छ, उसलाई अनुशासन गर्ने मान्छे चाहिँ दुश्मन जस्तो लाग्छ। उसले शैतानले कहिले पनि यो भन्दैन, यो चाहिँ यो तँलाई दिएको अहिले नदिएको कारण चाहिँ यो बिग्रिन्छ, तँ चाहिँ मेरो पक्षमा आउँछस्, कहिले पनि भन्दैन। त्यसले जहिले पनि शत्रुताको बिउ रोप्छ। अन्त अनुशासन गर्ने मानिसहरूले भन्नै पराउँदैन। आफ्नो आमा बाउदेखि सुरु हुन्छ, मेरो आमा के साह्रो गर्नुपर्ने, मेरो बाउले मलाई के साह्रो देखिन सकेको, तर त्यो चाहिँ शैतानले त्यो मान्छेको जीवनमा काम गरेको। अन्त त बाइबलले भनेको छ अनुशासनलाई चाहिँ सहनु पर्छ भनेको। अनुशासन चाहिँ हालैको निम्ति
मजाको हुँदैन भनेको कारण नै त्यही हो। अनुशासनलाई चाहिँ मान्छेले जबसम्म हामी अनुशासनलाई सहँदैनौँ, अनुशासनलाई लिँदैनौँ, हामीलाई कस्तो लाग्छ भने चाहिँ एनिमिटी जस्तो लाग्छ। एनिमिटी जस्तो लाग्छ। सो के भयो अब त्यसले चाहिँ कन्भिन्स गराउँछ है। वेजेस अफ विकेडनेस कसरी सुरु हुन्छ सुन्नुहोस् है कुरा है। अब हामीले पढ्दैछौँ नि, अहिले पढ्दै गरेको खण्ड, मैले अहिले भन्दै गरेको हिस्सा चाहिँ मैले 2 अध्यायको 14-15 होइन, त्यहाँबाट हेरेछु। किनभने शरीरको अभिलाषा, आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवनको सिद्धि चाहिँ पितातर्फको होइन भनेर बाइबलले लेखेको छ। सो अब के भयो, त्यो कुराको सिड अफ डिस्कर्ड, त्यो सिड अफ डिस्कर्ड भनेको छ त्यसलाई बाइबलमा अर्को हुन्छ के भनेको छ एनिमिटी, शत्रुताको बिउ। त्यो शत्रुताको बिउ चाहिँ त्यसले कसरी रोप्छ भन्दाखेरि चाहिँ शत्रुताको बिउ चाहिँ त्यसले स्टार्ट टु टक टु अस, त्यसले हामीसँग सम्भव कम्युनिकेट गर्न थाल्छ। अनि शैतान चाहिँ यति साह्रो सर्वगुण सम्पन्न थियो। इजिकेलको किताब 28को 12, 13, 14, 15 पद अनुसार चाहिँ त्यो बन्नेको दिनमै के थियो, सर्वाङ्ग सुन्दर थियो, बुद्धिले पूर्ण थियो, सिद्धताको नमुना थियो। सो अब त्यो त्यस्तो पर्फेक्सन अफ ब्युटी भएर आउँदै गर्दाखेरि त अब हावालाई बात मार्नु त अब अभियस थियो नि त, हावालाई बात मार्नु अभियस थियो। अनि के भयो, अब उसले उसको श्रीमानको कुरालाई नसुनेर, उसको लोग्नेको कुरालाई नसुनेर, सुनेर थाहा छैन, त्यहाँ जज गर्न सक्दिनँ म। तर के भयो, सम्भव उसले कम्युनिकेट गर्न थाले। त्यो कम्युनिकेसनको बारेमा आदमलाई थाहा थियो या थाहा थिएन, थाहा छैन त्यो पनि। तर के भयो, एउटा फ्रिडम थियो नि त उसको लागि, पूर्णता, स्वतन्त्रता थियो। त्यो स्वतन्त्रतालाई चाहिँ केमा प्रयोग गर्न थाल्यो भन्दाखेरि चाहिँ त्योसँग कम्युनिकेट गर्नलाई। सो धेरैपल्ट हामीलाई यस्तो लाग्छ, हामीले अनुशासन गर्ने मान्छेले हामीलाई कपी गरेको जस्तो लाग्छ। हामीलाई भनेको शिक्षाहरू चाहिँ पर्सनल फाइदाको लागि, यसमा पक्का पनि यो मान्छेले मलाई यो शिक्षा घरिघरि दिनेछ, यसको केही पनि फाइदा छ होला भनिकन सोच। तर त्यो निस्वार्थ प्रेम हो भनेर चाहिँ शैतानले कहिले पनि बुझ्नु दिँदैन। एउटा जवान छोरालाई, एउटा जवान छोरीलाई सपोज मैले अनुशासन गरेँ, मैले उसलाई भने मेन्टर गरेँ, होसियार गरेँ, गाइड गरेँ, शैतानले चाहिँ नि यो सोच्नु दिँदैन कि यो चाहिँ निस्वार्थ प्रेम हो भनिकन। तर त्यसले फर्स्ट रियाक्सन चाहिँ के सम्झिन्छ, यसलाई चाहिँ यसमा के फाइदा छ, पक्का पनि के फाइदा छ होला भनिकन सोच्छ है। इभन एउटा मान्छेलाई चाहिँ भनेको अरे बजारमा गएर सामान किन्दाखेरि चाहिँ पुरा ठग्छ है, चिजको दाम चाहिँ भन्यो भने पुरा घटाउनु भने अरे, उसको पाला एउटा छाता किन्नु गयो अरे, किन्नु गएछ। अन्त छाताको दाम कति हो भनेको त 100 रुपियाँ भने अरे, किन्नु आँटेको छ अरे कि उसले माइन्डमा सम्झ्यो अरे, पुरा ठग्छ भनेको छ, यसलाई त पुरा घटाउनु पर्छ। अन्त उसको पाला के भनेको छ, म 100 रुपियाँ दिँदिनँ, म 70 रुपियाँ मात्रै दिन्छु भने अरे। अन्त हुँदैन हुँदैन भने अब दोकानेले हुँदैन बिहानै यस्तो के आज दिन नै बिगार्यो भनेर है। तर हामी त्यो मान्छेले जबरजस्ती गर्दाखेरि त्यो दोकानले वाक्क लु त लु लैजाऊ, मेरो टाउकोमा कफी लैजाऊ, 70 रुपियाँमा लैजाऊ भनेर छाता देख्थेँ अरे, पछि निकालेर दिनु आँटेको थिएँ अरे। फेरि उसले मनमा सम्झ्यो अरे, यसले मलाई अझै पनि ठग्दैछ, 70 रुपियाँमा दियो भन्नु मतलब यसलाई पक्का पनि त्यहाँ अझै पनि फाइदा छ, अझै घटाउँछु। त्यहाँदेखि त उसले होइन म त 50 रुपियाँ मात्रै दिन्छु भन्छ अरे। फेरि त्यहाँदेखि त्यो दोकानेले यति साह्रो वाक्कै भयो, उसको त्यो 50मा पनि मिलाउँदाखेरि पनि वाक्कै भयो। अनि दोकानेले चाहिँ साह्रै वाक्कै भएर लु यो छाता पनि लैजाऊ, पैसा पनि नदेऊ, जाऊ तिमी यहाँ मेरो दोकानबाट निस्केर जाऊ भन्दाखेरि चाहिँ उसको बेला ट्याप्पै त्यो छाता पक्रियो अरे। निस्किने बेलामा के भने अरे, तिमीले मलाई ठग्यौ भने। किनभने उसको माइन्डमा चाहिँ के पसिरहेको थियो भन्दाखेरि चाहिँ ठग्छ नै ठग्छ। शैतानले पनि नि हाम्रो माइन्डमा जब त्यो कुरा हाल्नु, कन्भिन्स गर्नुमा सफल हुन्छ नि, कस्तो लाग्छ याद छ, अनुशासन, प्रेम, माया चाहिँ ठगेको जस्तो लाग्छ। यसलाई चाहिँ के फाइदा छ, कहिले पनि त्यसले हेर्नु दिँदैन। त्यसलाई कति प्रार्थना गरेको छ, तँलाई कति माया गरेको हो, तँलाई कति सुरक्षाभित्र राखेको, अगापे प्रेमको नि कुरालाई बुझ्नै दिँदैन। त्यो माया गर्दै गर्दाखेरि कसैको त ज्यान नै गइरहेको हुन्छ।
त्यो दया देखाउँदै गर्दाखेरि तर कस्तो लाग्छ ठगेको तर बाइबलले भन्दछ धर्मी जन्ने रोपेको कटनी चाहिँ उसले निश्चय नै उसले रोपेको बिउ चाहिँ उसले निश्चय नै कटनी गर्छ र त बाइबलले भनेको छ हामीलाई खराबीसँग नहार भलाइ गर्नुदेखि तिमी नथाक किनभने तिमीले थाकेनौ भने चाहिँ तिमीले सही समयमा के गर्छौ कटनी गर्छौ तर त्यसको मतलब हामी भलाइ गरेर गनगनी हुनु पनि होइन जुन कुरामा हामी भलाइ गर्दै गर्दाखेरि हामीलाई दुख्छ हामीलाई साह्रो पर्छ धेरैपल्ट तर भलाइ गर्नु त्यो कारणहरूले गर्दाखेरि चाहिँ हामी भलाइ गर्नु बन्द गर्नु हुँदैन शैतानले चाहिँ यो मान्छेलाई जस्तै कन्भिन्स गरिदिन्छ तँलाई चाहिँ जसै गर्यो भने पनि यसले ठगेकै हो उल्टा बनाइदिन्छ सिनलाई के भने हावालाई के भन्ने त्यसले ठग्दै गर्दाखेरि किनभने परमेश्वरलाई थाहा छ जुन दिन तिमीले यो फल खान्छौ तिमीहरू को जस्तै हुन्छौ परमेश्वर जस्तै बनाउनु भएको थियो आदम र हावालाई हजुर परमेश्वरको स्वरूपमा बनाउनु भएको जस्तै होइन शैतानले चाहिँ जहिले पनि हामीलाई जस्तै कुराहरूसँग चाहिँ नि जस्तै ओरिजिनल जस्तै त्यो फलानु हिरोइन जस्तै त्यो फलानु हिरो जस्तै अन्त हामी त्यो जस्तै हुने कोसिसमा के गर्छौँ हामी अरूहरूलाई हामी ठग्छौँ आफू ठगिन्छौँ अनि के हुन्छ अन्तमा गएर हामी थाहा पाउँछौँ त्यसको त्यो छेउमा पनि पुग्दैन रहेछौँ भनेर हामी अनि के भयो त्यहाँदेखि फ्रस्ट्रेसन भयो डिप्रेसन भयो आज संसारमा सबैभन्दा बेसी बिक्ने दबाई नै डिप्रेसनको दबाई हो किन डिप्रेसन हुँदैछ किनभने मान्छेले चाहिँ अब जस्तै कोसिस गरिरहेको छ जस्तै हामीलाई प्रभुले जे बनाउनु भएको छ नि पर दाउदले भनेको छ तपाईँ चाहिँ मेरो कचौराको के हुनुहुन्छ भाग हुनुहुन्छ यु आर द पोर्सन अफ माई कप भनेको छ हामीले याद राख्नुपर्छ मेरो कचौराको भाग चाहिँ के हो त दुष्टको परमेश्वरको हातमा एउटा कचौरा छ भजन सङ्ग्रहमा लेखेको छ जसमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ पृथ्वीको दुष्ट मानिसहरूलाई त्यसको थेक्रा खान दिनुहुन्छ त्यसलाई निचोरी खान दिनुहुन्छ त्यो कचौरा चाहिँ के हो याद छ त्यो कचौरा चाहिँ क्रोधको कचौरा हो द्याट इज द कप अफ रेथ हामी पढौँला यो खण्डलाई भजन सङ्ग्रह 75 को 8 पदमा लेखेको छ हेर्नुहोस् है यो नि अहिले हामीले हितोपदेश 11 को 18 को सन्दर्भमा पढ्दैछौँ सबैले खोल्नुहोस् भजन सङ्ग्रह 75 को 8 लाई खोल्नुहोस् अनि हेर्नुहोस् मेक इट स्योर कि यो चाहिँ एउटा मान्छेको विचार होइन यो चाहिँ परमेश्वरको वचन हो हामीले कसरी चाहिँ वचन अनुसारको समझ पाउँछौँ भन्दाखेरि चाहिँ नि वचन अनुसारको समझ चाहिँ त्यति बेला मात्रै पाउँछौँ जब हामी वचनसँग राम्रोसँगले परिचित हुन्छौँ अनि त्यो चाहिँ के हो द्याट बिकम्स द राइटियसनेस त्यो चाहिँ अन्तत धर्मीजनको प्रार्थनादेखि परमेश्वर प्रसन्न हुनुहुन्छ भनेको त्यही हो तर दुष्टको प्रार्थना त दुष्ट व्यवस्था नमान्नेको त प्रार्थना पनि के हुन्छ घिनलाग्दो हुन्छ भनेको छ हेर्नुहोस् है एउटा कचौराको कुरा गर्दैछ यो कचौरा चाहिँ नि दिस इज द कप अफ राथ यो चाहिँ क्रोधको कचौरा हो अब माथि 6 पददेखि नै पढ्नु खोजेको चाहिँ 8 पद हो खासमा चाहिँ किनकि उच्च पद पूर्वबाट अथवा पश्चिमबाट वा दक्षिणबाट नै आउँदैन तर परमेश्वर नै न्यायकर्ता हुनुहुन्छ र उहाँले नै एउटालाई होच्याउनुहुन्छ र अर्कोलाई उच्च पार्नुहुन्छ अब हामीले याकुबको किताब 1 अध्यायमा पढेको छ नि तिमीहरू पृथ्वीमा धनी हुनेहरूलाई तिमीहरू सानो तिमीहरूले निम्न पद पाएकोमा तिमीहरू गर्व गर पृथ्वीमा नम्र मतलब गरिब हुनेहरू चाहिँ तिमीहरू उच्च पद पाएकोमा तिमीहरू रमाऊ भनेको छ सो परमेश्वरले एउटालाई होच्याउनुहुन्छ परमेश्वरले अर्कोलाई उचाल्नुहुन्छ सो जे पृथ्वीमा छ भयङ्कर छ त्यो चाहिँ अनन्ततामा चाहिँ के हो त्यो चाहिँ सानो हो सो यहाँ भन्दैछ किनकि परमेश्वर नै कर्ता हुनुहुन्छ उहाँले एउटालाई होच्याउनुहुन्छ र अर्कोलाई उच्च पार्नुहुन्छ परमेश्वरले गर्नु भएको किनकि परमप्रभुको बाहुलीमा एउटा कचौरा छ जसमा दाग मध्यबाट फिज आउँछ त्यसमा मसाला भरिएको छ र उहाँले त्यसैबाट खनाउनुहुन्छ निश्चय त्यसका थेक्रा पृथ्वीका सारा दुष्टहरूले निचोरेर फ्याँक्नेछ परमेश्वरको हातमा एउटा यस्तो कचौरा छ त्यो कचौराको चाहिँ थेक्रा मान्छेले निचोरी पिउँछ त्यो कचौरा कसको हातमा रहेछ परमेश्वरको हातमा छ इट इज इन द ह्यान्ड अफ गड याद राख्नुपर्छ सो
सो एउटा मान्छेले दुष्टता गर्न थाल्छ नि, दुष्टताबाट उसले के पाउँछ, दुष्टताबाट सफलता पाउँछ। त्यो चाहिँ के हो, थेक्रालाई निचरी पिएको, निचरी पिएको त्यो दुष्टताबाट सफलता आउँछ। तर उसलाई थाहा छैन एक दिन क्रोधको कचौरा के हुन्छ, खनाउँछ। यो चाहिँ खनाइन्छ। हामी यो क्रोधको कचौरा कहाँ खनेको छ, प्रकाशको किताब 18 अध्यायमा गएर खनाइदिएको छ। त्यो क्रोधको कचौरा खनाइदिएको छ। पढौँला हामी त्यो पनि। प्रकाशको किताब 18 अध्यायमा गएर जब हामी त्यो बेबिलोनको बारेमा उल्लेख गरेको भेटाउँछौ, त्यहाँ त्यो कचौरा खनिएको छ। यो खण्डलाई हामी पढ्नेछौँ। सो यहाँ के भएछ, त्यो कचौरा 18 देखि पढ्छु, 18 को 4 देखि पढ्छु। अनि मैले स्वर्गबाट यसो भन्ने अर्को आवाज सुने, हे मेरा मानिस हो, त्यसबाट निस्केर आऊ र त्यसको पापसँग तिमीहरूको केही पनि सङ्गत हुन नपाओस्, त्यसका विपत्तिहरू तिमीले भोग्न नपरोस्, किनभने त्यसका पाप स्वर्गसम्म नै चुल्लिएका छन् र परमेश्वरले त्यसका अधर्म सम्झनु भएको छ। त्यसले जे दिएकी थिए त्यही त्यसलाई देऊ र त्यसको काम बमोजिम दोबर गरेर देऊ। त्यसले मिसाएको कचौरामा दोबर मिसाएर देऊ। जाति जातिले आफ्नै गौरव र सुख विलास गरेकी छ। जति त्यसले आफ्नो गौरव र सुख विलास गरेकी छ, त्यतिकै त्यसलाई वेदना र शोक देऊ, किनकि त्यसले मनमा भन्दछ, महारानी भएर बसेको छु, म विधवा होइन, म कुनै किसिमले शोक देख्ने छैन। सो यहाँ के छ, परमेश्वरले नि त्यो कचौराको दोबर भाग उसलाई पल्टाउनु हुँदैछ। पृथ्वीको दुष्टहरूले नि त्यो कचौरा पाउँछ, याद राख्नुपर्छ हामीले। सो हामी पनि त्यो दुष्टतालाई सिक्छौँ नि, हो दुष्टतै राम्रो रहेछ, दुष्टै गर्ने नै राम्रो रहेछ। अस्ति हामीले मलाकीको किताब 3 अध्यायमा पढ्थ्यौँ नि, के भने त्यो धार्मिकताहरूलाई पर्खिनेले पनि अबदेखि त म घमण्डीहरूलाई नै के भन्छु, राम्रो भन्छु, घमण्डीहरू नै राम्रो छ। तिमीहरूले त्यो भनेको कुरा पनि मेरोमा आएको छ, मेरो कानमा आएको छ है त्यो कुरा, नसम्झ कि त्यो कुरा मेरो कानमा आएको छैन। प्रभुले भन्नुभयो, हेर्नुहोस् त यो पढ्छु म, मलाकीको किताब 3 अध्यायमा पढ्नु छ। हामीले अस्ति पढेको छौँ 3 अध्यायको 13 र 14। मेरो विरुद्धमा तिमीहरूले हट्टी कुरा गर्यो परमप्रभु भन्नुहुन्छ, तरै पनि तिमीहरू भन्दछौ, कुन विषयमा हामीले तपाईँको विरुद्धमा कुरा गर्यौ? तिमीहरूले भनेका छौ परमेश्वरको सेवा गर्नु व्यर्थ छ। प्रभुको सेवा गर्नु यति साह्रो व्यर्थ लाग्छ, प्रभुको उपस्थितिमा बस्नु चाहिँ यति साह्रो गाह्रो लाग्छ, सक्दैन, यति साह्रो भारीले थिचेको, मनै नपर्ने त्यो टाइम चाहिँ। अनि त्यो चाहिँ नि हाम्रो व्यवहारले भन्दै गरेको हुन्छ, हाम्रो एक एकवटा इमोसन चाहिँ नि परमेश्वरको अगाडि दुर्गन्ध भएर जान्दै गरेको हुन्छ, हाम्रो एक एकवटा इमोसन। सो यहाँ परमेश्वरको वचनले भन्दैछ, त्यो मान्छेले चाहिँ के गर्छ, उसले भन्छ परमेश्वरको कुरा गर्नु चाहिँ अहङ्कारले अबदेखि चाहिँ के भन्छ अरे, तिमीहरूले भनेको छौ परमेश्वरको सेवा गर्नु त व्यर्थ छ, उहाँको आज्ञा पालन गर्नमा अथवा सेनाहरूका परमप्रभुको सामने शोकको वस्त्र लगाएर हिँड्नमा हामीलाई के नाफा छ र? अब उपरान्त अहङ्कारीलाई नै सुखी भन्छौ। दुष्ट काम गर्नेहरू सफल भएका छन्, तिनीहरू परमेश्वरलाई जाँच्दछन् र पनि उम्कन्छन्। तिमीहरूले भनेको यो सबै कुरालाई मैले सुनेको छु भन्नुहुँदैछ प्रभुले। यो चाहिँ के हो भने नि, दुष्टताको कचौरा हो। पृथ्वीको दुष्टलाई चाहिँ परमेश्वरले निचरी पिउन दिनुहुन्छ त्यसलाई। तर एक दिन याद राख्नुपर्छ, त्यो कचौरा पल्टिन्छ, त्यो कचौरा चाहिँ के हुन्छ, पल्टाइन्छ। तर भजन सङ्ग्रह 16 अध्यायको 5 पदमा फेरि अर्को कचौराको कुरा गरेको छ, एनदर कप। त्यो चाहिँ को दाउदले भनेको छ। भजन सङ्ग्रह 16 अध्यायको 4 अनि 5 पदलाई हामीले गएर पढ्यो भने, परमप्रभुको सट्टामा अरू देवता लिनेहरूका दुःख बढ्नेछन्, तिनीहरूले दिएको रगतको बलि म चढाउने छैन, तिनीहरूको नाउँ म आफ्नो मुखले लिने छैन। परमप्रभु मेरो हिस्सा र कचौराको भाग हुनुहुन्छ, तपाईँले चाहिँ मेरो भागलाई कायम राख्नुहुन्छ। नागको जन्जिर मलाई मनपर्ने ठाउँमा परेको छ, मैले असल अधिकार पाएको छु। सो परमेश्वरको वचनमा नि यो कुरा हामीलाई सिकाउँदैछ।
परमेश्वरको वचनले सिकाएको यो कुरा चाहिँ परमेश्वर चाहिँ हाम्रो नापको हिस्सा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो नापको जन्जिर हुनुहुन्छ, नापको हिस्सा हुनुहुन्छ। अनि दाउदले भन्दैछ तपाईँ चाहिँ मेरो कचौराको भाग हुनुहुन्छ। अब अघि एउटा कुरालाई हामीले के सिक्दै थियौँ सुरुमा भन्दाखेरि चाहिँ पापले चाहिँ हामीलाई इन्स्ट्यान्ट सुख दिन्छ, इन्स्ट्यान्ट हो, इन्स्ट्यान्ट। जहिले पनि पापको सुख चाहिँ इन्स्ट्यान्ट हुन्छ, यही पृथ्वीमा हुनु पर्यो नि त, होइन? पापको सुख चाहिँ नि भोलि पर्सि अनन्त जीवनमा पाउने होइन। पाप गर्छ मान्छेले किन धार्मिकता गर्नु मान्दैन? किन धार्मिकताको परिणाम त अहिले पाउँदैन, इटर्नल हो नि, यसको लङ टर्म हो, इटर्नल हो। मान्छेले नि एउटा राम्रो बिजनेसमा इन्भेस्ट गर्नु भने मान्छेले के गर्छ? त्यो बिजनेसको रिटर्न के हुन्छ? त्यो बिजनेसको रिटर्न जहिले पनि लङ टर्म हुन्छ। तर मान्छेले के गर्छ? सर्ट टर्म इन्भेस्टमेन्ट। तपाईँले 1 लाख आज हाल्नुहोस्, 1 हप्ताभित्रमा 2 लाख पाउँछ, खोजेर पनि हुन्छ, बाँकी काटेर पनि के हुन्छ हाल्छ। उसले केसमा इन्भेस्ट गरेको? दुष्टतामा। कहिले हुन सक्छ त्यस्तो हुन सक्दैन नि त। फेयर मनी चाहिँ कहिले पनि त्यसरी आउँदैन। अब त्यस्तो पैसा भने कि ड्रग डिलिङ हुन्छ, कि बेविचार हुन्छ, कि कसैलाई मारेको पैसा हुन्छ, साँच्चै नै आउँछ भने त्यसमा मात्रै आउँछ त्यस्तो स्पिड रेटमा चाहिँ, होइन भने चाहिँ जहिले पनि इन्भेस्टमेन्ट लङ टर्म हुन्छ। ट्रु इन्भेस्टमेन्ट चाहिँ लामो समयको हुन्छ। तर मान्छेले के गर्छ? अब त्यसलाई सर्ट टर्म इन्भेस्टमेन्ट बनाइकन गर्न चाहन्छ। शैतानले चाहिँ जहिले पनि त्यस्तै गर्छ। अन्त मान्छेहरू लोभिएर कतिजनाले जिन्दगीभरि कमाएको हुन्छ आफ्नो पेन्सन ढङ्गै त्यस्तोमा हाल्छ, सकिएको। कतिजनाले त्यसै गरेर एकजना मान्छेको 70 लाख है कति हराएछ। यहाँ एकछिन तपाईँको एटिएम तपाईँको कुनै केसको पैसा परेको छ, एकदमै ठुलो पैसा आएको छ, तर तपाईँको त्यो एटिएमको कार्डको त्यो नम्बर चाहिँ चाहियो। अब एकदमै पढेको ज्ञानी ठुलो मान्छे, तर अब जिन्दगीभरि ठगेर घुस खाएर अब बढे जिन्दगी त्यतिकै बिताएको छ। उसले त्यो सम्झ्यो त्यो घुस आएको जस्तै अब उसको रिटायर्ड लाइफमा पनि त्यो पैसा त्यसरी नै आउँछ सम्झ्यो। ए हो भनेर दिएको त केही समय बाद त उसका ब्याङ्क एकाउन्ट नै खाली भयो। कतिलाई ठगेको, कतिलाई लडाएको त एकैछिनमै, जस्ट म्याटर अफ सेकेन्ड्स। कति पनि समय लाग्दैन मान्छेलाई, कति पनि समय लाग्दैन। सो हाम्रो जीवनमा धेरैपल्ट यस्तो कुराहरू छिर्न थाल्छ अनि हामी के सम्झिन्छौँ? त्यो त राम्रै हो। अनि पापले चाहिँ इन्स्ट्यान्ट सुख दिने भएको कारणले गर्दाखेरि आँखाले यस्तो हेऱ्यो है, रमाइलो लाग्यो, मन पर्यो, त्यहाँदेखि त्यो आँखा यस्तो चञ्चल भयो, हेरेकोदेखि चाहिँ के भयो? अब त्यहाँदेखि हावाको कन्भर्सेसन हेर्नुदेखि चाहिँ अब कन्भिक्सनमा आयो, हेर्दा अन्त त प्रभुले भन्नुभयो तिमीले त मलाई देखेर विश्वास गर्यौ, तर ती मानिसहरू हो जसले मलाई नदेखिकन पनि विश्वास गर्छ। देखेर अन्त फल्स क्राइस्टहरूले त त्यो साइन्स वन्डर्स मिराकलको साथ आउँछ भनेको छ नि त एन्ड डेजमा। सो त्यो देखेर मात्रै विश्वास गर्ने मान्छेको चाहिँ के हुन्छ? शैतानले आएर 1-2वटा चमत्कार देखाइदियो भने त्यो मान्छे फसिहाल्छ त्यसमा। तर प्रभुले हामीलाई सिकाउनु भयो कि तिमीहरू धन्यको हो जब तिमीले मलाई नदेखिकन पनि विश्वास गर्छ। सो के भयो? हेर्नमा रहर लाग्दो थियो, अनि त्यो बुद्धिमानलाई त्यो खानुपर्ने रहेछ भन्ने सोच्यो, मलाई चाहना आयो। सो हेराइदेखि आउँछ चाहना चाहिँ, हेराइदेखि चाहना आयो, हेर्नुदेखि चाहना। अन्त के भनेको छ फर्स्टमा? मतलब चाहिँ अभिलाषाको कुरा गरेको छ। आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेकी। सो के छ? शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी त्यहाँ छ। सो के भयो? अब त्यो चाहना आएपछि सेकी पनि आयो। अब म चाहिँ परमेश्वर जस्तै हुने रहेछ, परमेश्वर जत्तिकै हुने रहेछ, जबकि अलरेडी परमेश्वरको स्वरूपमा बनिएको थियो। शैतानले यस्तो डिसिभ गर्छ। अनि त्यो कुरालाई चाहिँ जब पनि एउटा मान्छेले लिनु थाल्छ, शैतानको कुरा चाहिँ जहिले पनि हामीलाई सही लाग्न थाल्छ। मैले अघि भने नि, यदि हामीले पाप गर्दाखेरि इन्स्ट्यान्ट सुख नआउने हो भने कसैले पनि पाप गर्ने छैन। पापमा किन मान्छे इजिली कन्भिन्स हुन्छ? किनभने पापले चाहिँ जहिले पनि इन्स्ट्यान्ट सुख ल्याइहाल्छ, इन्स्ट्यान्ट। तर अनन्तको के ल्याउँछ? दुःख ल्याउँछ, इटर्नल वेजेस ल्याउँछ।
इटर्नल वेजेस। सो के भयो, इन्स्ट्यान्ट ल्यायो नि, इन्स्ट्यान्ट ल्यायो सुख। पापले इन्स्ट्यान्ट पाप गर्यो, मजा आयो, हेर्दाखेरि राम्रो लाग्यो। अनि कतिजना चाहिँ त्यतिकै उसको आँखाले हेरेको कुराहरूमै भर परेर के भयो, जीवनको गलत निर्णयहरू ल्याउँछ। अनि के भयो, यही पृथ्वीमा पनि अनन्तसम्म उनीहरूको जीवनको दिनहरू चाहिँ आँसुमा बित्दै गरेको हुन्छ। सो यहाँ हामीले एउटा कुरा सिक्दैछौँ आजको बिहान, यो के सिक्दैछौँ भन्दाखेरि चाहिँ दुई किसिमको कचौरा छ। दाउदले भने तपाईँ चाहिँ यु आर द पोर्सन अफ माई कप, तपाईँ चाहिँ मेरो कचौराको हिस्सा हुनुहुन्छ। नापको जन्जिर चाहिँ मलाई मनपर्ने ठाउँमा परेको छ, नापको जन्जिर। तर अर्कोपट्टि चाहिँ पृथ्वीको दुष्टहरूलाई पिउन दिनुहुने परमेश्वरको हातमा एउटा कचौरा छ, कचौरा छ। त्यसको चाहिँ थेक्रा निचोरी पिउन दिन्छ। अनि दुष्टहरूले के गर्छ, यो पृथ्वीमा भयङ्कर बनिन्छ। तर बाइबलले चाहिँ त्यसलाई के भनेको छ, डिसेप्टिभ वेजेस भनेको छ। द विकेट अर्न्स द डिसेप्टिभ वेजेस। याद राख्नुहोस् है, याद राख्नु छोराछोरी हो, नानी भाइ बहिनी हो। दुष्टले चाहिँ नि जहिले पनि छलको ज्यालालाई कमाउँछ। अनि बाइबलले भनेको छ छलको ज्याला, पापको ज्याला चाहिँ के हो, मृत्यु हो। द वेजेस अफ सिन इज डेथ, वेजेस अफ सिन इज डेथ। पापको ज्याला चाहिँ मृत्यु हो। तर परमेश्वरको वरदान चाहिँ परमेश्वर ख्रीष्टमा हामीले पाएको अनन्त जीवन हो। त्यहाँदेखि 23 पदलाई हेर्नुहोस् त्यसको, हितोपदेश 11:23 मा, हितोपदेश 11:23 मा भन्दैछ, द डिजायर अफ द राइटियस एन्ड ओन्ली इन गुड भन्दैछ। एउटा धर्मीजनको चाहना चाहिँ जहिले पनि असल कुरामा अन्त हुन्छ अरे। एउटा धर्मीजनको चाहना, सो डिजायर अफ द राइटियस, राइटियसको पनि छ नि चाहना छ, तर उसको चाहना चाहिँ कहाँ गएर सिद्धिन्छ भन्दाखेरि चाहिँ असल कुराहरूमा है। धर्मी मानिसले असल कुराको मात्र लालसा गर्छ। अनि अब बाइबलमा भनेको छ भजन सङ्ग्रह 37:4 त आफै परमप्रभुमा मग्न हो र उहाँले तेरो चाहनाहरूलाई पुरा गर्नुहुन्छ। तर त्यो धर्मीजनको लालसा चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ धर्मीजनको लालसा चाहिँ असल कुराको मात्र हुन्छ, तर दुष्टको आशा चाहिँ के हुन्छ, सफल हुन्छ। दुष्टको आशा। सो हामी दुष्टताको आशा राखेको छौँ नि। त इङ्ग्लिसमा लेखेको छ द डिजायर अफ द राइटियस एन्ड ओन्ली इन गुड, द एक्सपेक्टेसन अफ द विकेट इन राथ भनेको छ। हेर्नुहोस् है, सो यहाँ बाइबलले भन्दैछ डिजायर अफ द राइटियस, एउटा धर्मीजनको चाहना चाहिँ असल कुरामा गएर टुङ्गिन्छ, असल कुरामा। 11:23 पढेको अहिले मैले, हितोपदेश 11:23 पढ्दैछु। धर्मी मानिसले चाहिँ असल कुराको मात्रै लालसा गर्छ। धर्मीजनको चाहना छ नि, उसको माग किन छैन? हामीलाई परमेश्वरले चाहनाको साथमा बनाउनु भएको, तर असल कुराको मात्रै चाहना गर्छ। तर दुष्टको चाहिँ उसको चाहना, उसले चाहेको सबै कुराहरू पाउँछ, तर कहाँ गएर टुङ्गिँदो रहेछ भन्दाखेरि चाहिँ क्रोधमा, रातमा गएर टुङ्गिन्छ उसको जीवनको कुराहरू चाहिँ। जब एउटा मान्छेले दुष्टतालाई अभ्यास गरिरहन्छ, नसोचौँ हामी कि त्यो दुष्टताको चाहिँ सही परिणामहरू हुन्छ। एक दिन म लास्टमा गएर म कन्भिन्स गरिदिन्छु नि, म मिलाइदिन्छु नि, सबै कुरा भइहाल्छ। संसारको डेफिनेसनहरू त्यस्तै छ, भइहाल्छ। के भन्यो, भइहाल्छ। उसले त्यतिकै उसको जीवन पनि बितेर जाँदैछ, उसको हेल्थ पनि बितेर जाँदैछ, बेहोरा पनि बितेर जाँदैछ, अवसर पनि बितेर जाँदैछ, उसको माया गर्ने वरिपरिको मान्छेहरू पनि बितेर जाँदैछ। उसको भइहाल्छ धेरै नै, उसलाई मृत्युमा पनि पुर्याउँदै जाँदैछ दिन प्रतिदिन। अघि फर्स्टमा मैले एउटा कुरा भनेको थिएँ, हामीलाई धेरैपल्ट नि हामीलाई माया गर्ने, हामीलाई प्रोटेक्ट गर्ने मान्छेलाई चाहिँ शैतानले के भन्छ, यो चाहिँ तेरो दुश्मन हो, यो चाहिँ तेरो सपनाको दुश्मन हो, यो चाहिँ तेरो चाहनाको दुश्मन हो, तेरो जिन्दगीको दुश्मन हो। किनभने तैँले गर्नु चाहेको सबै कुरा चाहिँ यसले के भन्छ, नो मात्रै भन्छ। यसले गर्नै दिँदैन। तेरो आमा दुश्मन हो, तेरो बाउ दुश्मन हो, तेरो बाजे दुश्मन हो। के भयो, दुश्मनी हाल्यो। अन्त के भयो, मलाई त केही पनि गर्नु दिँदैन। त्यहाँदेखि त्यसले त्यस्तै मान्छेहरू भेटाउँछ, समुदाय भेटाउँछ। त्यस्तै जब त्यो मान्छेको मनमा असन्तुष्टता आउन थाल्छ, त्यस्तै किसिमको मान्छे भेटाउँछ।
ऊ गाडीमा चढेर जाँदैछ नि त्यस्तै गफहरू सुन्छ भित्र। किनभने शैतानले फिट गरेको छ नि त। शैतानले त यस्तो प्रकारले प्लान गरेको हुन्छ मान्छेलाई रिसाइरहेको रिसुटिरहेको मान्छेलाई नि फसाउनु छ भने चाहिँ नि हामी कहीँ बजारमा गएर एउटा रेस्टुरेन्टमा बसेर चिया पिउँदैछौँ भने त्यहाँ पनि त्यस्तै गफहरू हुँदै गरेको हुन्छ, जुन चाहिँ गफले चाहिँ हाम्रो विद्रोही भावनालाई के गर्छ, अझै त्यसलाई अझै स्ट्रङ बनाइन्छ, त्यसमा अझै फ्युल गर्छ। त्यसको एजेन्टहरू हो नि त्यो त, अथवा त्यसले मान्छेको भोइसेसहरूलाई चलाएको हो नि त। र त्यति बेला आफू यो त शैतानले ल्याएको विचार हो, म यसलाई डाँट्छु, म यसलाई काट्छु भन्दैन। म यसलाई काट्छु र डाँट्छु चाहिँ हामी राम्रै वातावरणमा मात्रै भन्छौँ, किनभने त्यहाँ त हामी देख्छौँ नि त। तर त्यो वातावरणदेखि हामी बाहिर निस्केपछि काट्ने र डाँट्ने त कता जान्छ, म यहीसँगै बस्छु, यही नै म मेरो खुट्टी गाड्छु भन्ने धेरैपल्ट हामीलाई लाग्छ होइन, त्यस्तै लाग्छ नि त। याद राख्नुपर्छ यो कुरालाई चाहिँ हामीले। के बनाइदियो, उसलाई माया गर्ने मान्छेलाई दुश्मन बनाइदियो। शैतानले चाहिँ के गर्यो, परमेश्वर र आदमको बिचमा के ल्याइदियो, शत्रुता रोपिदियो त्यो दिन। उसले परमेश्वरलाई के बनाइदियो, शत्रु बनाइदियो। परमेश्वरलाई के बनाइदियो, कपटी बनाइदियो। के भन्दैछ, परमेश्वरलाई थाहा छ नि, परमेश्वरलाई थाहा छ तिमीहरूले यो फल खान्छौ नि तिमीहरूले के हुन्छौ, परमेश्वर जस्तै बनिन्छौ। अनि परमेश्वर जस्तो नबन्नुहोस् भनेर चाहिँ परमेश्वरले तिमीलाई कपटी गरेको नि। खासमा चाहिँ त्यसको इच्छा थियो परमेश्वर जस्तै बनिने। त्यो त परमेश्वरको स्वरूपमा बनिएको थिएन। यद्यपि त्यो सिद्धताको के थियो, एउटा चिन्ह थियो, तर परमेश्वरको स्वरूपमा बनिएको थिएन। परमेश्वरको स्वरूपमा को बनिएको थियो, हामी बनिएको, आदम हावा बनिएको थियो। तर के गर्यो त्यसले त्यही कुरालाई उसको मनभित्र जे तितोपना थियो नि, त्यही तितोपना के गर्यो, आदम र हावाको जीवनमा रोक्न थाल्यो। शत्रु चाहिँ नि त्यसरी आउँछ, तर त्यसले कहिले पनि थाहा हुनु दिँदैन कि यसले चाहिँ मेरो जीवनमा शत्रुताको बिउ रोप्दैछ भनेकन। तर माया गर्ने मान्छे चाहिँ नि सिधा प्रकारले आउँछ अनि उसले सिधा कुरा गर्छ, अनि त्यो चाहिँ हामीलाई शत्रुता जस्तो लाग्छ। किन चाहिँ हामीले मायालाई बुझ्नु नसकेको हो भन्दाखेरि चाहिँ किनभने हाम्रो पापको स्वभावमा विद्रोह अलरेडी छ। विद्रोह अलरेडी छ अनि त्यो विद्रोहको भावना चाहिँ के हुन्छ, उजागर हुन्छ। एमोराइट स्पिरिट बोल्न थाल्छ। त्यसलाई जबसम्म हामीले डिल गरेको छ नि, एमोरी भनेको चाहिँ के हो, बोल्ने भनेको नि। अनि त्यो विचार चाहिँ के भयो, मनमा बोलेको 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 बोलेको। अनि कतिजनाको जीवनमा त्यो विचार कसरी बोल्छ, त आफैलाई मार्ने, आफैलाई नाश गर्दै तैँले बदला लिँदै तैँले देखाइदे अन्त भनेको हुन्छ। कतिजना मान्छेले के भनेको हुन्छ, म मारिदिन्छु आफैलाई, म गएर मरिदिन्छु। त्यहाँदेखि त्यसले के भन्छ, आएर भन्छ मर्छु भनेको होइन, अच्छा मरेको छैनस्, लाज हुन्छ है तँलाई। त्यहाँ यस्तो डरलाग्दो इगो रोक्छ, किनभने हामीले त्यो चाहिँ देखेका छौँ। जब पनि एउटा मान्छेले मृत्युको कन्फेसन गरे नि, हो त्यो मृत्युको कन्फेसन गर्ने बित्तिकै शैतानले एन्जल अफ डेथ त्यसको त्यो मृत्युको त्यो शक्ति भएको स्वर्गदूत जुन चाहिँ आउँछ, स्वर्गदूत होइन त्यो शैतानिक दूत आउँछ, त्यसले के गर्छ, आएर बोलेको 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 गर्छ। बोलेको मर्दै अहिले बिहान हुनु आँटे, बिहानसम्म बजेर मरेको हुनुपर्छ, त्यस्तो कुराहरू रोक्न थाल्छ। अनि त्यो कुरा चाहिँ अब उसले बोलेको हो नि त, मृत्यु आफैले बोलेको, केसमा, रिसमा, आवेगमा। किनभने उसलाई माया गर्दै गर्दाखेरि अनुशासनको छडी लगाएको थियो। धार्मिकताको इनाम चाहिँ नि हामीले परिणाम इन्स्ट्यान्ट पाउने हो भने चाहिँ सबैजनाले धार्मिकता गरिदिन्थ्यो। तर इन्स्ट्यान्ट चाहिँ के पाउँदो रहेछ, पापको मजा आउँछ। द प्लेजर अफ सिन इज इन्स्ट्यान्ट। याद राख्नुपर्छ त्यो चाहिँ इन्स्ट्यान्ट आउँदैछ नि हाम्रो लाइफमा भने चाहिँ त्यति बेला चाहिँ डिसर्न गर्नुपर्छ। त्यहाँ चाहिँ इन्स्ट्यान्ट अन्त त मान्छेले के गर्छ, यत्रो सिकायो, अनुशासन गर्यो, बतायो वचन, तर इन्स्ट्यान्ट पापको लागि के गर्छ, त्यो वचनलाई एक लात्ती दिएर उडाइन्छ, केही जस्तो पनि लाग्दैन। सो के भयो, एकछिन आँखाको अभिलाषा गरिहाल्नु पर्यो। हेर्नु त पाएँ नि, हेर्न त पायो, मैले छुएको छुइनँ, मैले केही गरेको छुइनँ, हेरेर त केही हुँदैन नि भन्छ नि है। प्रभुले भन्नुभयो नि, तिमीले सुनेको छौ, व्यवस्थाले भनेको छ चाहिने बेविचार नगर्नु, तर म तिमीलाई भन्छु कसैले एउटा काम वासनाको नजरले हेर्छ कसैलाई, खालि त्यो काम वासनाको नजरले हेर्ने मात्रै भनेको होइन, इट एप्लाइज टु एभ्रिथिङ। सबै कुरामै त्यो एप्लाई हुन्छ।
ल हो नि त ल के भयो अब सबै कुरामै चाहिँ अप्लाई हुन्छ। उसले कुनै पनि कुरालाई चाहिँ अभिलाषा पूर्णले हेर्न थाल्छ, चाहे धनको अभिलाषा होस्, चाहे काम बाँच्न होस्, चाहे सफलताको अभिलाषा होस्, त्यो अभिलाषासँग जोडिने बित्तिकै पाप हुन्छ। सो इच्छा छ नि हाम्रो यहाँ धर्मीको इच्छा भन्ने चाहिँ यहाँ धर्मी मानिसले असल कुराको मात्र लालसा गर्छ। उसको इच्छा चाहिँ के छ? असल कुराको मात्रै छ। तर दुष्टको आशा चाहिँ निष्फल हुन्छ। दुष्ट चाहिँ के हुन्छ अरे भन्नु बट एक्सपेक्टेसन अफ द विकेड रात भनेको छ। दुष्टको आशा चाहिँ अन्तमा गएर क्रोधमा टुङ्गिन्छ। अनि त्यो क्रोधमा टुङ्गेको दिन चाहिँ उसले त्यति बेला रुन्छ, कराउँछ, तर उसको त्यहाँबाट उम्किने बाटो हुँदैन। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनमा चाहिँ हामीलाई धार्मिकता र दुष्टताको परिभाषा क्लियरली देखायो। धार्मिकताको खोजी गर्नु भनेको चाहिँ यो हो। प्रभुले भन्नुभयो नि पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्दै गर्दाखेरि थुप्रो कुराहरू आउँछ हाम्रो अगाडि, त्यसलाई चाहिँ हामी फिल्टर गर्नुपर्छ। त्यो फिल्टर गर्दै गर्दाखेरि चाहिँ नि हामीले दुष्टता चाहिँ के हो भनेर अलरेडी हामीले बुझेको छौँ भने। सो आज एउटा के कुरा हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ पापको सुख चाहिँ के हुन्छ अरे? इन्स्ट्यान्ट हुन्छ। याद राख्नुहोस्, पापको सुख चाहिँ इन्स्ट्यान्ट हो। इन्स्ट्यान्ट जब पनि मान्छेलाई इन्स्ट्यान्ट अन्त त बाहिर भनेको छ, हतार गर्ने मान्छेले बाटो बिराउँछ भनेको छ। हतार गरे ओहो हतार यो मौका त मैले जिन्दगीमा कहिले पनि पाउँदिनँ, हतार गर्यो मैले बाटो बिराएँ। ओ यो केटा त यस्तो केटा मैले कहिले पाउँदिनँ, यस्तो केटी मैले कहिले पाउँदिनँ, यही हो मैले पक्रिहाल्छु यति बेलै हो है। अनि के भयो अब उसले हतार गरे नि, भोलि पर्सि के थाहा पाउँछ? बिहान हुँदाखेरि त घाँस पो रहेछ त्यो त। हामीले सानोमा कथा सुन्थ्यौँ, त्यो कहाँसम्म सही हो थाहा छैन। यस्तो साँप हुन्थ्यो अरे, एउटा बल्ने साँप हुन्थ्यो अरे। अन्त राति चाहिँ मान्छेहरू कतिपल्ट चाहिँ बाटोमा जाँदाखेरि चाहिँ त्यो साँपलाई चाहिँ राप भेटायो भने टिपेर राख्थ्यो अरे। अनि बिहान उठ्दाखेरि त्यो मान्छे मरिरहेको भेटाउँथ्यो अरे, किन भन्दाखेरि चाहिँ त्यही साँपले त्यसलाई ठुङ्गेर। हामीले सानोमा हामीले आफ्नो स्कुलको कथा टेक्स्ट बुक्सहरूमा पनि हामी त्यस्तो कथाहरू पढ्थ्यो है। अनि अब त्यो कहाँसम्म सही हो थाहा छैन, तर एक्ज्याक्टली त्यस्तै हुन्छ। हिरा जस्तो लाग्यो, बिहान आउँदाखेरि त मरिरहेको छ है। बिहान आउँछ नि एउटा अनन्तको बिहान आउँछ नि, त्यति बेला त उसको भाग त मृत्युमा पुग्छ। किन भन्दाखेरि चाहिँ उसले त्यो साँपलाई आफ्नो जीवनमा ल्याइरहेको हुन्छ। अन्त बाइबलले भनेको छ हतार गर्ने मान्छेले के गर्छ? बाटो बिराउँछ। दुष्टतालाई हामीले आज थुप्रो यति विघ्न आयाम, दुष्टताको आयामलाई हेर्दैछौँ नि। जति हेर्दै जान्छौँ हामी कतिपल्ट त्यो दुष्टताले प्रभावित भएका छौँ। हामी सुन्छौँ, हामी एकछिन हामीलाई हो जस्तो लाग्छ, तर जबसम्म हामीले नै परमेश्वरको वचनलाई ग्रहण गर्दैनौँ अनि धीरजसँग फल असल जमिनमा पर्ने बिउ चाहिँ के हो? जसले त्यो बिउलाई ग्रहण गर्छ अनि के गर्छ? कसरी फल फलाउँछ भनेको छ? धीरजसँगले फलाउँछ भनेको छ। त्यो फल चाहिँ नि एकैछिन धनिया होइन, त्यो चाहिँ धनिया होइन। धनिया चाहिँ यसो रोप्यो भने एक हप्तामा पनि उम्रिहाल्छ। च्याउ होइन, च्याउ चाहिँ के हुन्छ? ओभरनाइट 2-3 दिनभित्रमा पनि च्याउ पलाउँछ। सो परमेश्वरले चाहिँ हामीलाई च्याउ पनि दिनुभएको होइन, धनिया पनि दिनुभएको होइन। परमेश्वरले चाहिँ हामीलाई अनन्तको फल दिन चाहनुहुन्छ। त्यसले गर्दाखेरि इट टेक्स लट अफ पेसेन्स। यसमा यति साह्रो बेसी धीरज चाहिन्छ। तर होइन भने चाहिँ पटक पटक हामीलाई माया गर्ने, हामीलाई अनुशासन गर्ने है, हामीलाई बाटो देखाउनेलाई नै हामीले जीवनबाट पन्छ्याउन चाहन्छौँ है। त्यहाँबाट नै उसलाई के गर्न चाहन्छ? आई वान्ट टु ब्रेक फ्री। म यहाँबाट निस्किन चाहन्छु। यहाँबाट म वाक्कै भइसकेँ, अनुशासनसँग वाक्कै भइसक्यो, वाकदिक भइसक्यो। अस्ति हामी बाटोमा बात मार्दै आउँदाखेरि सत्यता जान्दाखेरि कोही कोही बेला वाक आएर आउँछ है। रिसले नि आफैसँग वाक हुन्छ। साँच्चै नै त्यो भित्र बसेको हुन्छ नि अशुद्ध आत्मा चाहिँ बाहिर निस्किनु खोजेको नि। रिस चाहिँ त्यसलाई उठेको खाएको, त्यसलाई चाहिँ हामीले बाहिरै निकाल्दियो भने चाहिँ के हुन्छ? हामी भित्र के हुन्छ? सन्चपना आउँछ। कोही कोही बेला हामी गाडीमा हिँड्दाखेरि हामीलाई वाक हुन्छ है। जब त्यो निस्किन्छ नि भित्रको बाहिर सन्चो हुन्छ गाडी चाहिँ। त्यो रिङ्गटा पनि चल्नु छोड्छ है। परमेश्वरको वचनले धेरैपल्ट हामीलाई रिङ्गटा मात्रै चलाउँछ। त्यो गाडी एकदमै टर्निङ भएको ठाउँमा एकदमै कुदाउनै नजाने ग्यास ब्रेक लाउने ड्राइभर जस्तै
गाडी कुदा जस्तो लाग्छ, अनुशासन पनि त्यस्तो लाग्छ। गाडी कुद्दै गर्दा ग्याट्सै ब्रेक लाउँदा त्यहाँनिर उसको भित्र सुरु भयो है। एनिवेज हामीले आज बिहान के सिक्यौँ भन्दाखेरि चाहिँ हाम्रो आशा चाहिँ कहाँ अन्त हुन्छ, हाम्रो आशा कहाँ अन्त हुन्छ, हाम्रो कचौराको हिस्सा चाहिँ के हो, के थियो हाम्रो कचौराको हिस्सा को हो हाम्रो भाग। अनि हामीलाई अनुशासन गर्ने व्यक्तिलाई चाहिँ हामीले शत्रु सम्झिरहेको छौँ, हामीलाई दोष देखाइदिने, हामीलाई कभर गर्नेलाई चाहिँ हामी नसम्झौँ, त्यो छाता किन्नु गएको मान्छे जस्तो हामी व्यवहार नगरौँ। पक्का पनि यसलाई केही फाइदा छ। माया र नि फाइदाको भिन्नतालाई हामी बुझौँ। परमेश्वरले हामीलाई माया गर्नुहुन्छ, हामीलाई छडी लाउनुहुन्छ, हामीलाई अनुशासन गर्नुहुन्छ। परमेश्वरलाई के फाइदा छ मसँग? छैन। परमेश्वर र मेरो सम्बन्ध चाहिँ फाइदा र नुकसानीको छैन, प्रेमको छ। प्रेमको छ, त्यस कारणले गर्दाखेरि उहाँले मलाई गाँजेर पनि निकाल्नुहुन्छ, उहाँले मलाई छडी लगाएर पनि निकाल्नुहुन्छ। अनि हामी जबसम्म त्यो सम्बन्धलाई बुझ्दैनौँ नि, हामीले यो पृथ्वीको इन्स्टिट्युसन जहाँ चाहिँ हामीलाई माया गर्छ त्यो पनि बुझ्दैनौँ हामी। अनि त्यसलाई चाहिँ हामी के सम्झन्छौँ, त्यहाँबाट चाहिँ म छुटकारा पाउनु पाए पनि हुन्छ। अनि तिमी जब मच्योर्ड हुन्छौ नि, तिमी कारिन्दाको अधीनमा कहिले पनि बस्दैनौ। तिमी मच्योर्ड हुने बित्तिकै तिमी स्वतन्त्र हुन्छौ, किनभने तिमीलाई पापको तिमीमाथि जीवनमा कुनै पनि राज्य हुँदैन। सो परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनु।